Hello, good morning, everybody. आज हामी कुरा गर्छौँ वास्तवमा कि जुन हाम्रो आईटी सिस्टम इन्जिनियरिङ यो कोर्सको बारेमा कुरा गर्छौँ है। एउटा कस्तो कोर्स हो त यो वास्तवमा? यो कोर्सले के गर्छ, यो प्याकेजले के गर्छ र कसरी काम गर्छ भन्ने कुरा र तपाईहरुको मस्ट फ्रिक्वेन्टली जुन सोध्नुहुन्छ क्वेशन्सहरु वास्तवमा डेमोको दिनमा त्यो क्वेशन्सहरु अलमोस्ट मलाई सबै थाहा भइसक्यो ल। अब म सबै क्वेशनहरु सल्भ गर्दै जान्छु। कुनै पनि कुराहरु तपाईहरुलाई सोध्नु छ भने chat box इनेबल छ। You can send me the questions directly and I will try to resolve your query. IT system engineering like बुझ्नु भन्दा अगाडि स्टार्टिङ इनिशियली पोइन्टमा स्टार्टिङ टाइममा हामी के बुझ्नु भने वास्तवमा हाम्रो वर्ल्डको इन्फ्रास्ट्रक्चर्सहरु कसरी चल्छ भनेर बुझौं। हाम्रो वर्ल्डमा हामी सबैलाई थाहा छ, यो कुरा सामान्य कुरा भयो, यो कुरा धेरै मैले भन्नु पर्दैन। 15-20 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ भन्नु पर्थ्यो, अहिले त भन्नु पर्दैन किनभने हामी सबै वास्तवमा आईटी कम्प्युटर्स र इन्टरनेटको वरिपरि नै हुन्छौँ आजभोलिको जमानामा। हुन्छ के भने वास्तवमा कुनै पनि तपाईको बैंकहरु भयो, अर्गनाइजेसन्सहरु भयो, कम्पनीजहरु भयो अथवा कुनै पनि स्कुल कलेज जेसुकै होस्, सबैले कम्प्युटरहरु चलाउँछ ल। कम्प्युटर चलाउँछन्, ल्यापटप चलाउँछ, इन्टरनेटहरु चलाउँछ। यति कुरा हामीले सुरुमा बुझ्नु पर्यो। यति मात्रै तपाईको कुराहरु बुझ्नुभयो भने धेरै सजिलो भएर जान्छ। हो अब तपाईहरु सबैलाई थाहा छ, यो कुरा मैले बारबार भन्नु पर्दैन। मैले भन्नु चाहिँ के पर्छ भने वास्तवमा तिनीहरुको इन्फ्रास्ट्रक्चर कसरी रन हुन्छ भन्ने कुरा चाहिँ मैले मोटामोटी तपाईलाई भन्नुपर्ने हुन्छ। मानिलियौ एउटा मैले कम्पनी स्थापना गरे अथवा कुनै एउटा सरकारी अफिस स्थापना गरे अथवा मानिलियौ वास्तवमा मिनिस्ट्री अफ तपाईको मिनिस्ट्री अफ होम अफेयर गरे, होम अथवा नेपाली भन्दाखेरि गृह मन्त्रालय मैले बनाए अथवा XYZ कुनै बैंक संविधान हुन्छ हामीले हैन। गृह मन्त्रालयको मेन अफिस यहाँनिर छ वास्तवमा। अब त्यो अफिस भित्र विभिन्न पोस्टका विभिन्न तपाईको तहका स्टाफहरु, होम सेक्रेटरीहरु, कर्मचारीहरु, सचिवहरु जे हुन्छ तिनीहरुको आफ्नो आफ्नो क्याबिन हुन्छ, आफ्नो आफ्नो अफिस हुन्छ। ती सम्पूर्ण कम्प्युटरहरुलाई केबल्सबाट नबली हैन, वाइफाई बाट पनि हुन्छ तर केबलबाट कनेक्टेड गरिएको हुन्छ र यिनीहरुको डेटाहरुलाई हैन यहाँ सेन्ट्रल डिभाइसेस यसलाई सर्भर्स भन्छ, यो सर्भरमा राख्ने गरिन्छ ल। वास्तवमा यिनीहरु सर्भर्स हो जसले सर्भिसेस दिन्छ अनि यिनीहरुलाई क्लाइन्ट भन्छ, यसलाई क्लाइन्ट भन्छ, क्लाइन्ट्सहरु यिनीहरु। अनि यो सेन्ट्रल डिस्ट्रिब्युसन डिभाइसेस हो, यसलाई स्विच भन्छ। अनि विभिन्न नामको मान्छेहरु, मानिलियौ एउटा स्टाफ छ वास्तवमा अमित छ, अर्को स्टाफ सुमित भन्ने छ, अर्को थर्ड स्टाफ लाला भन्ने छ मानिलियौ, अर्को मानिलियौ सिस्को भन्ने स्टाफ छ। यस्तै गरी थुप्रै स्टाफ हुन सक्छ। यो कम्प्युटरको नम्बर पनि यसो गर्दै गर्दै हैन 500 वटा 1000 वटा हुन सक्छ, 10,000 वटा हुन सक्छ। यो कम्प्लिटली डिपेन्ड्स अपन द अपरेसन अफ द अर्गनाइजेसन एज वेल एज द योर सेटिंग्स। Okay, in my situation, in my case, in my topology, right now I have one of the central devices switch, which is allow you to connect all the computer and server, and this is my servers. अब यो स्विचिङ यहाँ स्विच छ अगाडि सबैभन्दा अगाडि यसलाई हामीले स्विचिङ पढ्नुपर्ने हुन्छ हैन। यो मैले कम्प्युटरहरु छ यिनीहरुलाई हामीले फिक्स गर्नुपर्ने हुन्छ, यसमा इस्युहरु आइराख्छ यसमा फिक्स गर्नुपर्ने हुन्छ यसमा। अनि सर्भरहरु हामीले बनाउनु पर्ने हुन्छ सर्भरमा, जस्तै यो युजरहरुले यहाँ डेटा कसरी स्टोर गर्ने भन्ने कुरा आउँछ हैन। यो युजरहरुले इमेल्सहरु कसरी पठाउने भन्ने कुरा आउँछ, यो युजर्सहरु कसरी यहाँ क्रिएट गर्ने भन्ने कुरा आउँछ सेन्ट्रली वास्तवमा हैन। हो ती कुराहरु कसरी गरिन्छ भन्दाखेरि मोस्ट अफ द वर्ल्डमा स्मल टु मिडियम साइज अफ द अर्गनाइजेसन, स्मल टु मिडियम साइजको अर्गनाइजेसन जसमा सर्भर हैन 10 वटा देखि लिएर 100 वटा सर्भर हुन सक्छ अथवा तपाईहरु मान्नुस् 500 वटा देखि लिएर मोटामोटी 1000 वटा हैन तपाईको क्लाइन्ट हुन सक्छ अथवा यसको नम्बर धेरै पनि हुन्छ, कसैले 5000 पनि राख्न सक्छ हैन।
क्लाइन्टहरु हुन्छ अथवा कम्प्युटरहरु हुन्छ त्यस्तो खालको नेटवर्कहरुमा चाहिँ म्याक्सिमम भनेको विन्डोज सर्भर युज गर्छ ल विन्डोज सर्भर युज गरेर त्यसमा के गरिन्छ भने विभिन्न किसिमको तपाईको इन्फ्रास्ट्रक्चर रेडी गरिन्छ सुरुमा हामी यसलाई डोमेन बनाउँछौं हैन अनि तपाईको अरुलाई क्लाइन्ट बनाउँछौं एक्टिभ डाइरेक्टरी बनाउँछौं हैन अनि कुन युजरहरुलाई कुन फाइलहरु एलाउ गर्ने कसलाई इन्टरनेट दिने कसलाई नदिने या राउटर कनेक्ट गरेर इन्टरनेट कसरी जोइन गर्ने यी सबै कुराहरु यदि विन्डोज सर्भरमा गर्नुहुन्छ विन्डोज सर्भरबाट तपाईले स्टार्टिङ गर्नुहुन्छ भने हैन विन्डोज सर्भरको सबैभन्दा पपुलर कोर्स जुन विन्डोज सर्भरमा तपाईहरुले निकै राम्रो नलेज राख्नुहुन्छ त्यो कसरी त्यसलाई MCSC भन्छ ल MCSA र MCSC भन्छ MCSC मा मात्र यदि इन्कम्प्लिट हुन्छ त्यसमा त्यो डिजाइनिङ पार्ट र एडभान्स सर्भरको पार्ट हुँदैन जस्ट MCSC सम्म भनौं यसको फुल फर्म पनि जानौं वास्तवमा MCSC भनेको माइक्रोसफ्ट सर्टिफाइड यो माइक्रोसफ्टको कोर्स है वास्तवमा माइक्रोसफ्टले आफै बनाएको कोर्स हो सर्टिफाइड हैन सोलुसन एसोसिएट हैन सोलुसनको एसोसिएट हो अनि तपाईको अर्को हुन्छ तपाईको माइक्रोसफ्ट सर्टिफाइड सोलुसन एक्सपर्ट यो दुईटा कोर्स हो ल यो दुईटा एटलिस्ट तपाईले कोर्स गरिसकेपछि यस्ता किसिमको इन्फ्रास्ट्रक्चरलाई तपाई रेडी गर्न सक्नुहुन्छ ल यो खालको इन्फ्रास्ट्रक्चरलाई हैन रेडी गर्न सक्नुहुन्छ आरामसँगले यति मात्र होइन तपाईहरुको थुप्रै कन्सेप्ट क्रिएट हुन्छ लाइक कस्तो भने MCSC गरिसकेपछि एउटा सिस्टमलाई एउटा कम्प्युटरलाई एउटा सर्भर्सलाई कसरी म्यानेज गर्ने त्यसलाई कसरी स्केबल गर्ने ठूलो मात्रामा कसरी लाने हैन जस्तै मेरो एउटा अफिसबाट कुनै एउटा बैंक भयो मान्नु यो बैंक SBI बैंक भयो SBI बैंक भयो यो बैंकमा तपाईको मान्नु 100 स्टाफहरु छन् भने तिनीहरुको लागि कसरी मसिनहरु रेडी गर्ने सुरुमा फर्स्ट स्टार्टिङ पोइन्टमा अनि सर्भर्सहरु कसरी सेट गर्ने यहाँनेरि एउटा सेन्ट्रली डिभाइसेसमा जोडेर सबैलाई अथेन्टिकेसन अथवा तपाईको युजरहरुलाई कसरी भेरिफाई गरेर लगइन गराउने यो मेरो मान्नु हेडक्वार्टर भयो वास्तवमा हैन यस्तो भयो साथसाथै अन्य कुराहरु केहरु तपाईसँग गर्न सक्नुहुन्छ भने मेरो सर्भिस प्रोवाइडर ISP भयो हैन ISP कुनै पनि ISP हुन्छ जस्तो फर एक्जाम्पल मान्नु NTC भयो NTC बाट मैले यहाँ राउटर्स राखेर अथवा फायरवल राखेर कनेक्ट गरे वास्तवमा लिजलाई लिएर कनेक्ट गरे यो मान्नु मेरो हेड अफिस भयो हैन मुम्बईमा भयो अन्य ब्रान्च अफिसहरुको हुन सक्छ यो ब्रान्च अफिस मेरो हैन दिल्लीमा भयो अब यो ब्रान्च अफिसको लागि यी सर्भर्सहरुलाई यो ब्रान्चको लागि कसरी रेडी गर्ने भन्ने कुरा हुन्छ ल यहाँ सेम सेटिङ हुन्छ यसरी सेम कम्प्युटर लागेको हुन्छ हैन यो डिपेन्ड गर्छ कति जना स्टाफहरु छन् कस्तो इन्फ्रास्ट्रक्चर यसमा भर पर्छ हैन यहाँ कतिवटा सर्भर राख्ने भन्ने अनि यो र योहरुको कनेक्टिभिटीहरुको कुरा भयो हैन यो र योलाई कसरी लिंक अप गर्ने यो र यसलाई लिंक अप गर्ने अनि यिनीहरुलाई र यिनीहरुलाई कसरी लिंक गर्ने त्यसको लागि चाइल्ड डोमेन युज हुन्छ हैन अथवा एडिशनल डोमेन कन्ट्रोलर युज हुन्छ अथवा RODC भन्ने टेक्निक युज हुन्छ यी टेक्निकहरु भयो मान्नु तपाईसँग 1000 अफ कम्प्युटर छ मान्नु 1000 PC छ भने कम्प्युटरहरु छ यो यस्तो कम्प्युटर 1000 अफिसमा भने त्यस्तो अवस्थामा कम्तीमा पनि पर डे 20 to 30 वटा कम्प्युटरमा तपाईले डे बाइ डे OS हाल्नु पर्ने हुन्छ सफ्टवेयरहरु हाल्नु पर्ने हुन्छ त्यो तपाईले म्यानुअली फर्मेटिङ गर्नुभयो पेन ड्राइभ हालेर म्यानुअली तपाईले लोड गर्नु भने धेरै टाइम लाग्छ ल त्यसको लागि विभिन्न किसिमको अटोमेटिक खालको सर्भरहरु हुन्छ त्यसलाई WDS सर्भरहरु भन्छ हैन अनि तपाईको कतिपय कम्प्युटरको तपाईले पोलिसीहरुलाई कस्टमाइज गर्नुपर्ने हुन्छ जसलाई GPU हरु हुन्छ ग्रुप पोलिसीहरु हुन्छ कतिपय सर्भरमा भर्चुअलाइजेसन गर्नुपर्ने हुन्छ त्यसलाई VT भन्छ जस्तो भर्चुअलाइजेसन टेक्नोलोजीहरु भन्छ साथसाथै लाइक DHCP सर्भर भयो वेब सर्भरहरु भयो त्यस्तो थुप्रै किसिमको सर्भरहरु तपाईले MCSC मा पाउनुहुन्छ ल भनेपछि तपाईले के भयो भने आफ्टर कम्प्लिटिङ द MCSC र MCSC तपाई विन्डोज सर्भरमा एक्सपर्ट बन्नुहुन्छ ल त्यो एक्सपर्ट लेभलको सर्टिफिकेसन हो अब नेक्स्ट भनेको अब यदि हाम्रो यो विन्डोज सर्भर छ फेरि म एरिया बनाउँछु बारबार बनाउँदै छु माइन्ड नगर्नु होला हैन तपाईले याद गर्नु होला हैन अब अर्गनाइजेसन्समा अर्को इम्पोर्टेन्ट कुरा भनेको मेल सर्भरको हुन्छ ल इमेल सर्भरको
इमेल सर्भरको बहुतै ठुलो काम हुन्छ। इमेल सर्भरमा यो युजरबाट यो युजरमा कसरी तपाईको इमेल सेन्ड गर्ने भन्ने कुरा आउँछ। फर्स्ट तरिका भनेको कस्तो हुन सक्छ भने इमेल पठाउने तरिका भनेको हामीले बाहिर राउटर राखेर इन्टरनेटको सहायताबाट आईएसपी को सहायताबाट जीमेल बनाउन सक्छौँ। यो वास्तवमा यो जीमेलको सर्भर gmail.com बनाउन सक्छौँ, gmail.com हैन। त्यसैगरी हामीले जीमेलबाट हामीले सबै युजर 4 जना युजर छन्, 4 जना युजरको लागि एउटा इमेल एड्रेस बनाउन सक्छौँ, 4 इमेल एड्रेस बनाउन सक्छौँ। यसो गरेर मैले यदि इमेल एड्रेस जीमेलमा बनाए भने मैले यो मसिनबाट यो मसिनमा यो अमित छ मान्यो, यो सुमित छ भने अमित र सुमितलाई इमेल पठाउनु पर्यो भने पहिला मेरो तपाईको इमेल बाहिर जान्छ अनि युएसए मा पुग्छ ल, युएसए मा त जीमेल सर्भर त्यहाँ पुग्छ। अनि फेरि यस्तै खोल्नु पर्यो भने यसको रिक्वेस्ट बाहिर जान्छ अनि त्यहाँबाट खोल्छ ल। यसो गर्दा नम्बर 1 त तपाईको यो इन र आउट गर्दाखेरि एउटा ट्राफिक जेनेरेट भयो हैन, ट्राफिक जेनेरेट भयो। अरु कुरा भने मेरो इमेल्सहरु बाहिर गएर त्यसको स्नुफिङ हुने चान्सेस, ह्याकिङ हुने चान्सेस हुन्छ ल। त्यो कारणले गर्दाखेरि अर्गनाइजेसन्सले इमेल सर्भरहरु इन्डोर इन हाउसमा राख्छ ल, मतलब विदिन द लेनमै राख्छ। एउटा सर्भर मैले राख्ने यसलाई चाहिँ इमेल सर्भर भने मैले। माइक्रोसफ्टले इमेल सर्भर पनि एलाउ गर्छ ल। माइक्रोसफ्टको इमेल सर्भरलाई एक्सचेन्ज सर्भर भन्छ ल वास्तवमा। भन्छ हामीले एक्सचेन्ज सर्भर राखेपछि हाम्रो आफ्नै इमेल एड्रेस हुन्छ, आफ्नै किसिमको स्टोरेज हुन्छ, आफ्नै किसिमको सेटिङ्सहरु हुन्छ, हाम्रो सर्भर भित्रभित्रै हुन्छ र फास्ट हुन्छ, बाहिर जाँदैन ट्राफिक हैन। त्यो भएर तपाईले MCSC सँगसँगै वास्तवमा MCSA प्लस MCSE अनि तपाईको एक्सचेन्ज सर्भर यो गर्नु भएपछि तपाईले इमेल तपाईको सेटिङ पनि तपाईले सल्भ गर्नुभयो ल। अब अर्को एउटा समस्या यति त गरियो वास्तवमा के हुन्छ नि तपाईको जब स्केमा लाग्छ भन्ने कुराको फिक्स हुँदैन ल। किनभने अर्गनाइजेसनले के गर्छ भने नि फेरि मैले लेन एउटा बनाए यसमा मेरो मान्नु इन्टरनल कामको लागि चाहिँ मान्नु मेरो 4 वटा सर्भर छ इन्टरनल कामको लागि, भित्रभित्रैको कामको लागि हैन। यो चाहिँ भित्रभित्रैको कामको लागि है, यो भित्रभित्र भनेको लेन भित्रको कामको लागि। यो मेरो अफिस छ मान्नु, यो काठमाडौँमा छ यो अफिस हैन। एउटा कुनै एउटा बैंक भयो मान्नु, लक्ष्मी बैंक फर एक्जाम्पलको लागि हैन। त्यो बैंकको तपाईको अफिस छ यहाँ भित्रभित्रै तपाईको लेन भित्रै यस्तो नेटवर्क लेन नेटवर्क भन्छ। यस्तो भित्रभित्रै लेन नेटवर्कहरुको टेक्नोलोजी सल्भ गर्न लागि चाहिँ विन्डोज सर्भर बेस्ट मानिन्छ हैन। तर अब यो बैंकहरुले पनि यो अर्गनाइजेसन्सहरुले पनि के गर्छ भने कतिपय सर्भरको बाहिर निस्किनु सर्भर हुन्छ र पब्लिक सर्भर हुन्छ। लाइक फर एक्जाम्पल लागि वेब सर्भर हैन, वेबसाइटहरु होस्टिङ गर्ने सर्भर भए मान्नु, डीएनएस सर्भरहरु भए उसको हैन, उसको मान्नु तपाईको एफटीपी सर्भरहरु भए, उसको स्ट्रिमिङ सर्भरहरु भए, त्यस्ता किसिमको सर्भरहरु बाहिर राख्नु, बाहिर होस्टिङ गर्नु भने त बाहिर भनेको यहाँ राख्ने। तर यो सर्भर तपाईको बाहिर इन्टरनेटको सहायताबाट हाम्रो तपाईको इन्टरनेटको सहायताबाट आईएसपी को सहायताबाट बाहिरबाट पनि एक्सेस गर्न सक्छ अरु युजरले हैन। त्यसो गर्दाखेरि के हुन्छ भने मल्टिपल युजरहरु धेरै युजरले बाहिरबाट एक्सेस गर्दाखेरि सेक्युरिटी थ्रेट हुन सक्छ वास्तवमा हैन। नम्बर 1 कुरा। नम्बर 2 कुरा धेरै ओभरलोडिङ तपाईको अथेन्टिकेसन ओभरलोडिङ तपाईको कामहरु हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ स्केलेबिलिटी सेक्युरिटीको कुराहरु आउँछ ल। अनि त्यो अवस्थालाई सल्भ गर्न लागि चाहिँ हामीले नर्मली के राखिन्छ भने बाहिर अथवा अर्को भाषामा भन्दाखेरि पब्लिक फेसिङ सर्भर ल, पब्लिक फेसिङ सर्भर, पब्लिकलाई फेस गर्ने सर्भरहरु भयो, पब्लिकले चलाउने सर्भरहरु बाहिरबाट चलाउने सर्भर, त्यसो सर्भरलाई नर्मली लिनक्स राखिन्छ ल, लिनक्स सर्भर राखिन्छ। लिनक्स भनेको पनि एउटा विन्डोज जस्तै सर्भर हो ल, एउटा विन्डोज जस्तै अपरेटिङ सिस्टम हो, त्यो सर्भर राखिन्छ ल। अनि त्यसको लागि हामीले फेरि MCSA र MCSE जस्तो RSCSA हैन, RSCE भन्ने कोर्स गर्नुपर्ने हुन्छ ल। रेड हेट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर, रेड हेट सर्टिफाइड सिस्टम इन्जिनियर र लिनक्सहरुमा चाहिँ थुप्रै लिनक्स छ। त्यसमध्ये रेड हेट लिनक्स रेड हेट लिनक्स बेस्ट हो सर्भरको लागि र रेड हेट लिनक्स अथवा सेन्ट ओएस ल हैन, सेन्ट ओएस लिनक्स बेस्ट हो। अनि हामीले यो पनि गरेपछि हामीले सेम MCSE मा हामीले जे काम गर्यौं त्यस्तै काम हामी RSC मा पनि गर्छौं ल। त्यसले गर्दाखेरि हामीलाई हाम्रो इन्भाइरोमेन्टमा मिक्स छ वास्तवमा लिनक्स छ भने वास्तवमा हैन, लिनक्स इन्भाइरोमेन्ट छ, लिनक्स पनि छ यहाँ। लिनक्सको मान्नु 5 वटा सर्भर भयो यहाँनेरि, विन्डोजको तपाईको मान्नु 10 वटा सर्भर भयो ल विन्डोजको। भने चाहिँ हामीलाई विन्डोज सर्भर पनि आयो, हामीलाई लिनक्स सर्भर पनि आयो ल। त्यो गर्दाखेरि हामी के भयौं अब हामीले MCSA पनि गर्यौं हैन, MCSA पनि गर्यौं। त्यसो गर्दाखेरि हाम्रो विन्डोज सर्भर हैन 2016 हैन 2016 अथवा 2019 मा हामी तपाईको मास्टर बन्यौं, एक्सपर्ट बन्यौं। प्लस एक्सचेन्ज सर्भर गर्ने हामीले इमेल सर्भरमा पनि हामीले राम्रो दखल गर्यौं हैन। अनि त्यसपछि हामीले RSC गर्दाखेरि वास्तवमा लिनक्समा पनि हामीले तपाईको राम्रो दखल गर्यौं, लिनक्स सर्भरमा राम्रो दखल गर्यौं।
यो त हामीसँग मल्टिपल प्लेटफर्म भयो होला। हामीले लेन नेटवर्कमा हामीले काम गर्दाखेरि सिस्टम एडमिनिस्ट्रेसन भएर काम गर्दाखेरि हामीलाई विन्डोज पनि आयो हैन, हामीलाई लिनक्स पनि आयो हैन, हामीलाई तपाईको इमेल सिस्टम पनि आयो। अब यो यति हामीले गरिसकेपछि हामी लेनमा हाम्रो निकै पोटेन्शियल भयो। अब हामी लेन मजाले बुझ्छौँ ल। तर अर्को के हुन्छ हैन, वास्तवमा सिस्टम एडमिनिस्ट्रेटरहरूले पनि के गर्नुपर्ने हुन्छ, सिस्टम एडमिनिस्ट्रेटरले पनि ठुल्ठुलो इन्भाइरोमेन्टहरुमा स्विचिङहरुले कसरी काम गर्छ। जस्तै हाम्रो एमसीएससी आरएससी मा त्यो आउँदैन। मेरो एरिया छ मान्नु, स्विच एउटा हुँदाखेरि त समस्या भएन, दुईटा हुँदा समस्या भएन, तीनटा हुँदाखेरि अलिअलि समस्या हुन्छ, चारवटा हुँदा अलि समस्या हुन्छ। यस्तै स्विच मेरो तपाईको 20औं वटा 50औं वटा 100औं वटा स्विचहरु चाहिँ एकअर्कामा कनेक्टेड भयो भने त्यस्तो अवस्था हामीले स्विचिङ जान्नुपर्ने हुन्छ ल। यो स्विचहरु है वास्तवमा सेन्ट्रल डिभाइसेसहरु स्विचहरु अब एउटा मात्र देखाएको थिएँ, अब थुप्रै स्विचहरु आयो। त्यसमा हामीले बेसिक स्विचिङहरु जान्नुपर्ने हुन्छ र बेसिक हामीले राउटिङ जान्नुपर्ने हुन्छ ल। त्यसको लागि तपाईहरुले एटलिस्ट सिस्टम एडमिनिस्ट्रेटर आईटी तपाईको सिस्टम इन्जिनियरहरुले एटलिस्ट तपाईले सीसीएनए सम्म गरेको राम्रो ल, अनि सीसीएनए गरेको राम्रो। एज वेल एज कभी हामीले वेन कनेक्टिभिटी गर्नुपर्ने हुन्छ ल। वेन कनेक्टिभिटी गर्दाखेरि राउटर राखेर वास्तवमा यो नेटवर्कलाई अर्को आईएसपी बाट लगेर अर्को नेटवर्कमा कनेक्ट गर्नुपर्ने हुन्छ हैन। किन ब्रान्चहरु त हुन्छ प्रायः जस्तो। त्यसको लागि हामीले सीसीएनए जान्नुपर्ने हुन्छ। हो यस्तै एमसीएससी आरएससी सीसीएनए हैन, एक्सचेन्ज सर्भरहरु मिलाएर बनाएको कोर्सलाई आईटी सिस्टम तपाईको हैन इन्जिनियर भनेर नयाँ हामीले कोर्स ल्याएको छौं ल। एउटा प्याकेज हो वास्तवमा। यो प्याकेजलाई हाम्रो मिनिमम तपाईको 4 मन्थमा सकिन्छ हैन। मिनिमम तपाईहरुले 4 मन्थमा सिद्ध हुन्छ। यदि सीसीएनए चाहिँ तपाईले एउटा टाइममा पढ्नुभयो, एउटा तपाईको जस्तो सीसीएनए तपाईले इभिनिङमा पढ्नुभयो, हाम्रो यो नेटवर्क 24 घण्टा अन हुन्छ। अनि तपाईको एमसीएससी तपाईले हैन मर्निङमा पढ्नुभयो, यसरी डबल क्लास पनि लिन सक्नुहुन्छ। यो तरिकाले पढ्नु भने तपाईको 4 मन्थमा सिद्धिन्छ। तर एउटै मात्रै क्लास गरेर जानु भने चाहिँ 6 मन्थ चाहिँ लाग्छ ल तपाईलाई मिनिमम यो आईटी सिस्टम इन्जिनियर गर्नको लागि हैन। त्यसरी अगाडि बढ्न सकिन्छ हामी। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अहिले वर्ल्डहरु क्लाउडमा गइसक्यो ल। वास्तवमा क्लाउड सिस्टममा गइसक्यो। अनि हाम्रो तपाईको यो जस्तो सर्भर्स यहाँ तपाईको लेन भयो, लेन नेटवर्क भयो, यसमा हामीले लोकली अथेन्टिक्स लागि हाम्रो सर्भर कस्तो सर्भर सेटिङ बनायो हामीले। फेरि सर्भरहरु राख्न हामीले सर्भरको मोनिटर हुँदैन, त्यही भएर मैले यसरी सर्भर मात्रै बनाएँ। अनि क्लाइन्टहरु बनाएँ हैन। यसरी क्लाइन्टहरु चाहिँ मसँग ल्यापटपहरु डेस्कटपहरु छ, क्लाइन्टहरु चाहिँ यहाँबाट युजर लगइन हुन्छ हैन। अब मेरो राउटर भयो यहाँदेखि, अनि यो आईएसपी भयो। अब क्लाउडहरु छ वास्तवमा वर्ल्डमा पपुलर क्लाउड भनेको यस प्रकारको छ। लाइक फर एक्जाम्पलको लागि एउटा क्लाउड भनेको हाम्रो एडब्ल्यूएस अमेजनको, अर्को तपाईको एजुरे हैन माइक्रोसफ्टको, अर्को अलिबाबा भन्ने छ, थुप्रै छ हैन। अनि तपाईको अन्य भनेको तपाईको गुगलको छ हैन। तर यसमध्येमा धेरै जस्तो चलेको भनेको एडब्ल्यूएस को धेरै चल्छ ल। एडब्ल्यूएस को डाटा सेन्टर यहाँनेरि छ वास्तवमा। डाटा सेन्टर यहाँ छ एडब्ल्यूएस को पनि। कुछ सर्भरहरु क्लाउडमा हुन सक्छ यसरी। हामीले क्लाउडमा हामीले किनेको हुन सक्छौं। 3टा सर्भर हाम्रो इन हाउस छ, लोकल छ वास्तवमा। अनि अरु 3टा सर्भर चाहिँ मान्यो क्लाउडमा छ, 4टा सर्भर चाहिँ मान्यो क्लाउडमा छ भने कसरी क्लाउडमा काम गर्ने त भन्ने कुरा आउँछ ल वास्तवमा। त्यसको लागि चाहिँ एडब्ल्यूएस पनि गर्नुपर्ने हुन्छ र साथसाथै अर्को छ हाम्रो तपाईको लेन नेटवर्क यो एडब्ल्यूएस भयो मेरो हैन। क्लाउड गर्नु पर्यो अनि एडब्ल्यूएस को अर्को हामीले VPN गर्नुपर्ने हुन्छ किनभने हाम्रो यो क्लाउड भयो, क्लाउडमा को लागि हाम्रो एडब्ल्यूएस आयो। अनि आईएसपी बाट तपाईको जस्तै मानलियो यो हाम्रो तपाईको यो लेन नेटवर्क मेरो काठमाडौँमा छ। यसो गर्दै अर्को एउटा मेरो नेटवर्क भयो मान्लियो पोखरामा भयो नेटवर्क, अर्को मेरो विराटनगरमा भयो। यसरी मल्टिपल ठाउँमा मेरो नेटवर्कहरु हुँदाखेरि यहाँदेखि यहाँसम्मको कनेक्टिभिटी गर्दा हामीले सेक्युर कनेक्टिभिटी हामीले गर्नुपर्ने हुन्छ ल हैन। सेक्युर कनेक्टिभिटी गर्नुको लागि हामीले VPN भर्चुअल प्राइभेट नेटवर्क चलाउनु पर्ने हुन्छ र VPN चलाउनु। त्यसो गर्दाखेरि तपाईले के गर्नुपर्ने हुन्छ नि सुरुमा एमसीएससी अथवा एमसीएससी अनि तपाईको एमसीएससी हैन। अनि तपाईको एक्सचेन्ज सर्भर अनि तपाईको आरएससी भनेको लिनक्स को लागि, अनि तपाईको एडब्ल्यूएस अनि सीसीएनए वेन को लागि, यो वेन को लागि हैन। यो क्लाउड को लागि, क्लाउड कम्प्युटिङ को लागि, यो लिनक्स को लागि, यो इमेल को लागि हैन। यो तपाईको लेन नेटवर्क सर्भर्सहरुको लागि, लेन सर्भर्सको लागि, यो पनि लेन सर्भरको लागि तपाईले। अनि VPN भनेको सेक्युरिटीको लागि ल। सेक्युरिटीको लागि तपाईको अथवा कनेक्ट गर्न लागि हेड अफिस देखि तपाईको HQ देखि हेडक्वार्टर देखि ब्रान्चहरुमा हैन कनेक्टिभिटी गर्न लागि, थुप्रै ब्रान्चहरुमा कनेक्टिभिटी गर्न लागि ब्रान्चमा लागि यसो यति टेक्नोलोजी तपाईले जान्नुभयो भने चाहिँ तपाई एउटा कुनै नगरपालिकाको आईटी म्यानेजर हैन अथवा कुनै तपाईको बैंकको तपाईको आईटी अफिसर हैन तपाई बन्नु सक्नुहुन्छ ल।
यो चाहिँ कम्प्लिटली बनाउनु। त्यसपछि अनि तपाईको स्पेशलाइजेसन केमा हुन्छ, अब तपाईको के तपाईको इन्ट्रेस्ट फिल्ड हुन्छ, त्यतिपछि तपाईलाई कुन ठिक लाग्छ के लाग्छ, त्यसपछि अगाडि तपाईले सोच्नु सक्नुहुन्छ है वास्तव। तर यति इनिशियली तपाईले गरिसकेपछि तपाईले एज अ सिस्टम इन्जिनियर भएर काम गर्न सक्नुहुन्छ। सबैभन्दा धेरै सोधिने क्वेशन्सहरुको कुरा गर्छु वास्तवमा यही कुराहरुको एउटा सिलेबस छ यहाँ छ भने हाम्रो पीडीएफ छ तपाईलाई शेयर गरिसकेला म्यानेजमेन्टले हैन। एउटा क्रान्तिकारी तपाईको आईटी सिस्टम इन्जिनियरिङ कोर्स हो यो हैन। यसमा हाम्रो यही फाउन्डेसन पर्छ सुरुमा कि बेसिकली हाम्रो आईटी कसरी चल्छ, टोपोलोजिसहरु के हुन्छ, नेटवर्कहरु कस्तो हुन्छ, आईपी एड्रेसिङहरु देखि सबै कुरा यसमा कभर हुन्छ। अनि एमसीएसई हुन्छ तपाईको मैले भनेको थिएँ, अनि यो एक्सचेन्ज सर्भरमा हुन्छ, अनि सीसीएनए, अनि आरएससी, अनि सेन्टोस अथवा अनि एडब्ल्यूएस को, अनि एडभान्स साइबर सिक्युरिटी एन्ड ह्याकिङ पनि यसमा कभरिङ हुन्छ। मैले त्यो अगाडि भन्नु बिर्सेछु कि कसरी ह्याक हुन्छ, ह्याक के भएर हुन्छ। अनि भिपिएन टेक्नोलोजीहरु तपाईको कभर हुन्छ। यसमा भिपिएन्सहरु कसरी बनाउने कर्पोरेटको लागि र बैंकहरुको लागि सबै सिलेबस यहाँनिर छ हैन। यो तपाईको फाउन्डेसन देखि यहाँ जान्छ यो हैन। अनि तपाईको यो एमसीएससी को सिलेबस सुरु हुन्छ यहाँदेखि हैन। अनि तल सबै सर्भरको कन्फिगरेसन गर्ने कुराहरु डीएचसीपी को, डीएनएस को हैन, एडीडीएस को, एक्सचेन्ज सर्भरको कुरा आयो हैन। अनि सीसीएनए को, आरएससी को, आरएससी अथवा सेन्टोस को हाम्रो यसमा सर्भर कसरी बनाउने कुरा आउँछ। तल गएपछि अब सीसीएनए यो सुरु भयो ल। सीसीएनए सुरु भइसक्यो। सीसीएनए 200 301 भनेर सुरु भइसक्यो सीसीएनए को अफिसियल सर्टिफिकेसन। अनि त्यसपछि हाम्रो नेक्स्ट के आउँछ हाम्रो भने सीसीएनए भन्छ भिपिएन ल। भिपिएन कसरी हुन्छ, कसरी भिपिएन गर्ने, राउटरको ओभरअल कसरी भिपिएन गर्ने, आईकेभी2 कसरी गर्ने, अनि तपाईको अफिसियल तपाईको क्लाउडको सर्टिफिकेसन। यो धेरै सिलेबस भएर हामीले सिलेबस थोरै बनाएको छौं। तपाईले एडब्ल्यूएस मा को साइटमा गएर सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ यसको ल हैन। अनि ह्याकिङको लागि चाहिँ तपाईको हाम्रो तपाईको जस ह्याक कसरी हुन्छ भनेर हामी तपाईलाई देखाउँछौँ। त्यसबाट कुछ ह्याकिङको हामीले टुल्सहरु तपाईलाई दिन्छौँ र कुछ ह्याकिङहरु हामी तपाईलाई गरेर देखाउँछौँ ल। यो कुराहरु भयो ल। यी कुराहरु मैले तपाईलाई गरिसकेपछि छु। यो तलब लेखिदिएको छौं हामीले कि तपाई आईटी सिस्टम इन्जिनियर सकिसकेपछि कुनै पनि गभर्नमेन्ट अर्गनाइजेसन, बैंकहरु, अर्गनाइजेसनहरुमा तपाई आईटी कन्सल्टेन्ट अथवा नेटवर्क एडमिनिस्ट्रेटर, सिस्टम एडमिनिस्ट्रेटर भएर काम गर्न सक्नुहुन्छ हैन। अब तपाईको हाम्रो अलरेडी स्टुडेन्ट काम गर्ने ठाउँहरु यिनीहरुमा हाम्रो स्टुडेन्ट काम गर्छन् है। अर्को स्टुडेन्टहरुलाई धेरै कन्फ्युजन हुने कुरा के हो भने वास्तवमा अर्को अन्य हाम्रो कोर्सहरुमा पनि कन्फ्युजन हुन्छ। जस्तो आईएसपी इन्जिनियरिङ भने चाहिँ के हो भन्ने कुरा आउँछ ल वास्तवमा। अघि मैले तपाईलाई टोपोलोजी देखाएँ। के टोपोलोजी देखाएँ तपाईहरुलाई वास्तवमा कि मेरो लेन नेटवर्क भयो हैन। लेन नेटवर्क भयो। लेन भनेको एउटा एरिया भयो, तपाईको एउटा कुनै बिल्डिङमा भयो, कुनै बैंक भयो, माने लक्ष्मी बैंक भयो हैन, अथवा कुनै पनि बैंक हुन सक्छ, एक्सवाइजेड अथवा नेपाल बैंक हैन, केही पनि हुन सक्छ। यसरी अर्गनाइजेसन भरिमा लागेको कम्प्युटरहरु, डेटाहरु, यहाँ भित्रको म्यानेजमेन्ट गर्ने, कम्प्युटरलाई अर्गनाइजेसनलाई म्यानेजमेन्ट गर्ने यो काम भनेको तपाईको सिस्टम एडमिनिस्ट्रेसनमा अथवा नेटवर्क एडमिनिस्ट्रेसन अथवा सिस्टम एडमिनिस्ट्रेटर भनौँ त्यसमा पर्छ र सर्भर्सहरु मेनौली गर्ने काम यिनीहरु नि। यसलाई भन्छ तपाईको सिस्टम तपाईको हैन एडमिनिस्ट्रेसन हैन अथवा सिस्टम इन्जिनियर ल। यसलाई चाहिँ सिस्टम्स भन्छ र सिस्टम इन्जिनियर भन्छ। यो हाम्रो भयो। मैले अघि तपाईलाई राउटर राखेर चाहिँ तपाईको आईएसपी को कुरा गरे थिए। आईएसपी को हैन, आईएसपी यो भित्र आईएसपी मा काम गर्न चाहनुहुन्छ, आईएसपी मा काम गर्न चाहनुहुन्छ, यहाँ काम गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईको आईएसपी इन्जिनियरिङ ल। आईएसपी इन्जिनियरिङ। अर्को कुरा आउँछ कि हामीले यत्रो धेरै कोर्स गर्नु जरुरी छ भन्दाखेरि अहिलेको जमानामा प्रतिस्पर्धा धेरै छ ल वास्तवमा। त्यो कारणले गर्दाखेरि कुनै पनि अर्गनाइजेसनले कुनै पनि क्यान्डिडेटहरु माग्दाखेरि मल्टिपल सर्टिफिकेसन, मल्टिपल टेक्नोलोजी भएको क्यान्डिडेट माग्छ। त्यो कारणले एटलिस्ट सिस्टम एडमिनिस्ट्रेसन गर्दाखेरि एडब्ल्यूएस, अनि तपाईको एमसीएसई हैन, अनि तपाईको आरएससीई, अनि तपाईको अर्को भिपिएन हैन, अनि एक्सचेन्ज सर्भर, अनि तपाईको बेसिक ह्याकिङहरु भए हैन। यो कुराहरु तपाईले गर्नुभएको छ भने तपाईको पोटेन्शियल तपाईको 100 बाइ तपाईको समथिङ 90% जस्तो तपाईको जबमा सिलेक्सन हुने चान्सेस हुन्छ ल। अब त्यसपछि अब अर्को स्टुडेन्टको धेरै भन्दा धेरै डाउट के हुन्छ भने नि तपाईले क्वेशन सोध्नुलाई म डाउट भन्दै जान्छु है। अब म भर्खर तपाईको 10+2 मात्रै तपाईको पढ्दै छु के म पढ्नु सक्छु होला, वास्तव मेरो जब लाग्छ होला भन्छ ल। यस्तो हुन्छ ल अर्गनाइजेसनको डिमान्ड कस्तो हुन्छ र नि। कुनै कम्पनीहरुले चाहिँ के भन्छ भने एटलिस्ट तपाईको ब्याचलर डिग्री चाहिन्छ, ब्याचलर डिग्री चाहिन्छ हैन। कुनै पनि सब्जेक्टमा एनी तपाईको ग्रेजुएसन भन्छ र एनी ग्रेजुएसन भनेको बीए गर्नुहोस्, बीबीएस गर्नुहोस् हैन, कुनै मतलब छैन, तर ग्रेजुएसन चाहिँ हुनुपर्छ। अथवा तपाईको बीसीए गर्नुहोस् हैन,
अथवा तपाईँको बिटेक गर्नुहोस् अथवा बिई गर्नुहोस्, कुनै पनि ग्रेजुएसन हुनुपर्छ हुन्छ कुनै अर्गनाइजेसनले वास्तवमा त्यो एकाडेमिक ब्याकग्राउन्डलाई ध्यान दिँदैन। कुनै पनि एकाडेमिक ब्याकग्राउन्ड होस् तर पनि त्यो सर्टिफिकेसन चाहिँ होल्डिङ हुनुपर्छ भन्छ ल। सर्टिफिकेसन तपाईँसँग हुनुपर्छ, वास्तवमा त्यो कोर्स गरेको हुनुपर्छ भन्छ हैन। यसमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँसँग ग्रेजुएसन छैन भने। यदि तपाईँ ग्रेजुएसन पढ्दै हुनुहुन्छ भने हैन, तपाईँले पार्ट टाइम जब गर्दै एक्सपिरियन्स बनाउँदै लाँदाखेरि हुन्छ। तपाईँसँग ग्रेजुएसन पनि हुन्छ, त्यो कोर्स पनि भएपछि तपाईँको अवर पोटेन्सियल बढेर जान्छ ल। दुईटा अप्सन भयो। थर्ड अप्सन भनेको म एसई मात्रै पढेको छु वास्तवमा हैन, अथवा एसएलसी मात्रै पढेको छु, म धेरै अगाडि पढेको छु, मैले त प्लस 2 पनि पढेको छुइनँ भन्ने कुरा हुन्छ। मैले गर्न सक्दिनँ भन्दाखेरि यस्तो हुन्छ र। अब एसएलसी मात्रै तपाईँले पढ्नु भएको छ भने चाहिँ अघि पनि त्यही भने कुनै अर्गनाइजेसनले एकाडेमिक ब्याकग्राउन्ड खोज्दैन, डाइरेक्ट तपाईँको त्यो काम गर्नु जान्ने भयो भने हुन्छ वास्तवमा भन्ने अर्गनाइजेसनहरू थुप्रै हुन्छ र। वास्तवमा त्यस्तो अर्गनाइजेसन वर्ल्डमा थुप्रै हुन्छ, नेपालमा थुप्रै हुन्छ। त्यस्तोमा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा आफ्नो खुदको तपाईँको बिजनेस पनि खडा गर्न सक्नुहुन्छ। लाइक कस्तो भने आइटी तपाईँको कन्सल्टेन्सी एउटा अर्गनाइजेसन खोलेर, सपोर्ट कन्सल्टेन्सी खोलेर खुद आफ्नो एउटा अफिस खडा गरेर आफैले तपाईँको टी टेक्नोलोजीहरू कुनै पनि ब्याङ्कहरूलाई, कुनै अर्गनाइजेसनहरूलाई, कुनै स्कुलहरूलाई, वास्तवमा कुनै कलेजहरूलाई त्यस्तो लिन नेटवर्क बनाइदिने, त्यसको ट्रबल सुटिङ आउने सल्भ गर्ने, त्यही काम गर्दा पनि हुन्छ ल। आफ्नै तपाईँको रिस्कमा आफ्नै तपाईँको बिजनेस सञ्चालन गरेर गर्दा पनि हुन्छ। जबै मात्रै अल्टिमेट डेस्टिनेसन चाहिँ राख्नु हुँदैन हामीले है, सरल हो। ठिक छ। अब यही तपाईँको कुराहरूलाई लिएर हामीले जुन बनाएको कोर्स छ वास्तवमा यो कोर्सलाई तपाईँको सिस्टम तपाईँको हैन आइटी सिस्टम इन्जिनियरिङ भन्छ। अरू कतिको डाउट यो हुन्छ के छ भने के म तपाईँहरूको आइटी सिस्टम इन्जिनियरिङमा सिसिए नै छ वास्तवमा, त्यो सिसिए नै पढेर त्यो सिसिए नै अफिसियल पढाइन्छ कि जस्ट नाम मात्र सिसिए पढाइन्छ भन्ने कुरा कसैले गर्छ ल। होइन, त्यो सिसिए नै अफिसियली गरेर त्यसको सिलेबस पनि हामीले सिस्कोकै सिलेबसलाई कपी गरेर पेस्ट गरेको छौँ हैन। तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले त्यो हाम्रो जुन मोड्युलमा भएको सिसिए नै भन्ने पढेर तपाईँको यसको एक्जाम एपियर गरेर एक्जाम दिनु सक्नुहुन्छ ल। एडब्ल्युएसको पनि त्यही हो, तपाईँले एडब्ल्युएस पढ्नुभयो त्यसको एक्जाम दिनु सक्नुहुन्छ तपाईँले। अनि आरएससीको पनि त्यही हो, आरएससी तपाईँले पढ्नुभयो अनि एक्जाम दिनु सक्नुहुन्छ र त्यो सबै अफिसियल करिकुलमबाट नै हामी पढाउने हो। वास्तवमा कस्टमाइज गरेर पढाउने हो। कस्टमाइज गरेर पढ्दाखेरि नामै किन आरएससी एडब्ल्युएस सिसिएन राख्नु होला, त्यस्तो हुन्छ ल यो आइटी सिस्टम इन्जिनियरिङको। अर्को स्टुडेन्टको म्याक्सिमम डाउट के छ भने हैन, के हुन्छ भने तपाईँहरूको यो अनलाइनबाट क्लासेस गर्नु सम्भव हुन्छ त भन्ने कुरा हुन्छ। यस्तो छ, हाम्रो तपाईँको क्याम्पस भनेको जुन हाम्रो पढाउने ठाउँ भनेको 2-4 ठाउँमा छ हैन। तपाईँहरू हाम्रै लोकेसनमा आएर पढ्दा पनि हुन्छ, यहीँनिर आएर पढ्दा पनि हुन्छ, कोही प्रब्लम छैन हामीलाई। तपाईँको होइन म अनलाइनबाट गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँसँग एउटा ल्यापटप हुनुपर्ने हुन्छ कि एउटा तपाईँको डेस्कटप हुनुपर्ने हुन्छ ल। अनि त्यो ल्यापटप अथवा डेस्कटपमा होइन भर्चुअलाइजेसन गरेर सबै ल्याबहरू हामीले गर्न सकिन्छ र समस्या भएर। अनि एउटा मैले सजिलो कुरा भन्नु बिर्सेँ, तपाईँसँग साथसाथै एउटा इन्टरनेट स्पिड पनि हुनुपर्छ। इन्टरनेट स्पिड कम्तीमा पनि 30 एमबिपिएसको होइन, इन्टरनेट एमबिपिएसको इन्टरनेट स्पिड चाहिँ हुनुपर्छ तपाईँ क्लास गर्नुको लागि। अब हुनु त तपाईँको आइएसपीले भन्छ 30 एमबी भन्छ, 40 एमबी भन्छ, तर खास एक्चुअली एमबी स्पिड धेरै दिँदैन। किनभने अब कभी म पनि आफ्नो इन्टरनेट जाँदाखेरि 4Gबाट पनि म तपाईँको पढाउँछु तपाईँहरूलाई। 4Gबाट पनि पढाउँदाखेरि ल्याग हुँदैन, कुनै डिस्टर्बेन्स हुँदैन। तपाईँले 4Gबाट पनि पढ्नु सक्नुहुन्छ, तर यदि इन्टरनेटको एभाइलेबिलिटी छ भने इन्टरनेट जोड्नुहोस्, जोडेर गर्नुहोस् भन्छ र ल्यापटप चाहिन्छ तपाईँलाई, डेस्कटप चाहिन्छ र ल्यापटप अथवा डेस्कटपबाट तपाईँलाई चाहिन्छ, त्यसमा तपाईँ ल्याब गर्नु सक्नुहुन्छ ल। ल्याब कसरी गर्ने भन्ने कुरा इजी छ ल वास्तवमा होइन। ल्याबको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यस्तो एउटा भिमवेयर भन्ने एउटा टुल्स हुन्छ, एउटा तपाईँको सफ्टवेयर एप्लिकेसन हुन्छ, एउटा पावरफुल एप्लिकेसन, शक्तिशाली एप्लिकेसन हुन्छ। यो एप्लिकेसनबाट तपाईँले यो लोड गर्ने ल्यापटप डेस्कटपमा यो लोड गरेर, जस्तै मेरो तपाईँको यहाँ एक्सेल सर्भर 2012 छ वास्तवमा, यो मैले स्टार्ट गर्न सक्छु भने एक्सेल सर्भर मात्रै हालेको छु मैले। त्यसपछि तपाईँको आफ्नै मसिनभित्र खोल्यो, यसो गर्दाखेरि एउटा मसिनमै काम गरेको जस्तो हुन्छ होइन। अब यसमा गाह्रो हुँदैन र वास्तवमा भिएमवेयरबाट तपाईँको यसरी गरेर पनि तपाईँको एक्चुअल मसिन नै भित्र लोड हुन्छ, त्यसरी काम गर्न सक्नुहुन्छ। तपाईँलाई सुरुमा 1 विकदेखि 10 डेजसम्म चाहिँ अलिकति कम्फर्टेबल हुनु गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै होइन कम्फर्टेबल हुँदै तपाईँहरू जानुहुन्छ र त्यसमा तपाईँलाई गाह्रो हुँदैन। मेरो मसिन खोल्दैछ। यसो गर्दै वास्तवमा म अर्को पनि मसिन खोल्न सक्छु, जस्तै मेरो अर्को एडिडिएस छ, यो सेकेन्ड एडिडिएस भयो अथवा यो अर्को एडिडिएस भयो। यसो गरेर हामी यसरी ल्यापटपमा प्र्याक्टिस गर्न सक्छौँ ल्याबहरूलाई, अथवा डेस्कटपमा प्र्याक्टिस गर्न सक्छौँ।
तपाईलाई ल्यापटप र डेस्कटप चाहिँ हुनुपर्ने हुन्छ र तपाईँ म पढाउँछु पढाउँदाखेरि तपाईलाई इन्टरनेट चाहिन्छ, त्यो इन्टरनेट हुनुपर्छ हैन। कि त मोबाइलबाट पढ्दा पनि हुन्छ, 4G बाट पनि त्यो समस्या चाहिँ पर्दैन हैन। तर पनि इन्टरनेट भएको राम्ररी छ भने, जस्तै डोमेन छ, मैले लगइन गरेँ, यहाँ भित्रै म तपाईको लगइन गर्छु हैन, यहाँ सर्भरभित्र। अनि हाम्रो सबै डेमोन्स्ट्रेसन 100% डेमोन्स्ट्रेसन हुन्छ, समस्याको कुरा छैन ल। यहाँ गएँ मैले, यसलाई फुल स्क्रिन बनाएँ, मेरो सर्भर यहाँ रेडी भयो। अनि तपाईको यहाँ तपाईले जे गर्दा पनि हुन्छ, यहाँ म गएँ, एक्सेल सर्भर मेरो खुल्छ अब हैन। यो भयो विन्डोज सर्भर 2012 सर्भर हैन। यो हामी 19 सर्भर हामी मिक्समा गर्छौँ, हामी 19 मा पनि गर्छौँ, 12 मा पनि गर्छौँ हैन, सबै सर्भरमा गर्छौँ नर्मली ल। सायद यसको यो के इस्यु छ हैन। यो तपाईको 19 भयो। अब यसमा मैले डोमेन अलरेडी लोड गरेको छु एक्टिभ डाइरेक्टरी कम्प्युटरमा गएर। यो डोमेन नेम cci.com छ, यसरी हामी डोमेन बनाउँछौँ। मैले डोमेनको कुरा गरेँ तपाईहरुलाई सुरुमा, स्टार्टिङ अमित भन्ने युजर छ, लाला भन्ने युजर छ यहाँ हैन, परिप्रेक्षी युजरहरु छ, कम्प्युटरहरु छ, क्लाइन्ट कम्प्युटर, बिल्ट इन ग्रुप्सहरु छ। यो एक्टिभ डाइरेक्टरी कसरी बनाउने, यो कुराहरु कसरी गर्ने देखि लिएर सबै कुरा कभर हुन्छ, माइक्रोसफ्टको करिकुलममा हुन्छ। यो सर्भर 2019 हो, हामी 19 मा पनि गर्छौँ, हामी 12 मा पनि गर्छौँ, हामी तपाईको 16 मा पनि गर्छौँ। या मर्निङको एउटा जुन ग्रुप हाम्रो चल्दैछ त्यो ग्रुपको सर्भर हो यो हैन। तपाईले हेर्दाखेरि हुन्छ, यसमा पनि सेम टु सेम टुल्समा गएर एक्टिभ डाइरेक्टरी कम्प्युटर्सहरु भन्ने हुन्छ रहेछ यहाँनिर। यहाँ आयो, यहाँ पनि तपाईको छ थुप्रो, यहाँ हामीले ब्रान्च नेपालगञ्जको बनाएको छौँ, एचआरएम सबै कुरा हाम्रो सम्भव हुन्छ। त्यो अब कोही स्टुडेन्टहरु तपाईहरु भन्नुहुन्छ हैन अनलाइनबाट सम्भव नहोला हैन, अनलाइनबाट सबै कुरा नहोला, सबै कुरै हुन्छ। तर तपाईले अलिकति सुरुमा आफूलाई अनलाइनमा ढाल्नुको लागि तपाईको एक दुईवटा तपाईको कुराहरुलाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि तपाईको नम्बर 1 मा इन्टरनेट राम्रो हुनुपर्छ, स्टेबल हुनुपर्छ इन्टरनेट। नम्बर 2 मा तपाईको अनलाइन क्लास हो भनेर तपाईँ सुतेर पढ्ने हैन, तर कुर्सी टेबलै राखेर पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ टेबल राख्ने, ल्यापटप तपाईको राख्ने, या त मोबाइल राख्ने, अनि चेयर राख्ने यहाँनिर हैन, चेयर राखेर बसेर ठ्याक्कै पढ्ने, नोट बनाउने हैन, त्यो सबै काम तपाईले गर्नुपर्ने हुन्छ तपाईको अनलाइनमा बसेर। सुत्ने लड्ने अनि क्लास अप्सन हुनु भएन हैन, सबै कुरा तपाईको क्लियर नै हुन्छ। अनि अर्को एउटा हाम्रो स्काइपको ग्रुप हुन्छ हैन, स्काइप ग्रुपमा तपाईहरुलाई तपाईको हामी ल्याउँछौँ। त्यो ग्रुपमा ल्याएपछि तपाईको कुनै पनि प्रब्लमहरु हुन्छ त्यसलाई तपाईको सोलुसन गर्नु, तपाईको प्रब्लमहरुलाई तपाईले पोस्ट गर्न सक्नुहुन्छ, त्यो हामी सल्भ गरिदिन्छ ल। त्यो सबै स्टुडेन्टहरु हुन्छ यसमा, पोस्ट गर्न सक्नुहुन्छ, त्यसलाई हामी सोलुसन गर्छौँ। त्यो बेला तपाईहरु स्काइप ग्रुपमा आउनुपर्ने हुन्छ सुबह क्लासहरुमा जोइन गर्नको लागि हैन। अब तपाईहरु कति यस्तो पनि हुनुहुन्छ, जस्तो कोही गभर्नमेन्ट जब गर्ने मान्छे हुनुहुन्छ हैन, कुनैको बिजनेस हुन सक्छ वास्तवमा हैन, कुनै मान्छेहरु तपाईहरु स्टुडेन्ट हुन सक्नुहुन्छ, तपाईहरुको मान्ने कलेज भनेको तपाईको एक्जामको लागि पोखरामा हुन सक्छ वास्तवमा हैन। अब तपाईहरु अफलाइन क्लास गर्छु भनेर आउँदाखेरि निकै टाढा पर्छ, त्यसलाई पर कलेज छुट्ने, जब होल्डरको लागि मान्ने तपाईको 6 महिना तपाईको यहाँ क्याम्पसमा आएर पढ्दाखेरि 6 महिनामा मान्ने तपाईको स्यालेरी मान्ने 30,000 रुपैयाँ छ पर मन्थ भने हैन, 30 × 6 गर्दाखेरि थुप्रै तपाईको स्यालेरी जान्छ। यत्रो अफिसले छुट्टी पनि दिँदैन। अनि यहाँ रुम लिएर बस्नुपर्ने विभिन्न तपाईको जुन लफडाहरु छ त्योबाट तपाई वञ्चित हुन सक्नुहुन्छ ल। तपाई अरु ठूलो टेन्सन गर्नु पर्दैन, हरेक क्लासको तपाईको भिडियो रेकर्डिङ हुन्छ हैन, भिडियो रेकर्ड गरेर रेकर्डेड तपाईको भिडियो तपाईले पाउनुहुन्छ र हरेक क्लासको एभ्री क्लासेसको। त तपाई त्यो भिडियो हेर्दै प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही प्रब्लम भयो भने तपाईले स्काइप ग्रुपमा हैन पोस्ट गर्न सक्नुहुन्छ। हामी स्काइप ग्रुपमा तपाईले पोस्ट गर्न सक्नुहुन्छ, त्यो ग्रुपमा म हुन्छु, साथै अरु टिचरहरु हुन्छ, अरु अन्य टिचरहरु हुनुहुन्छ, अन्य स्टुडेन्टहरु हुनुहुन्छ, उहाँहरुले तपाईलाई हेल्प गर्छ, सल्भ गर्छ र तपाईको त्यसो गरेर तपाईलाई समस्या आउँदैन। तपाईले सुरुमा हैन तपाईको विकदेखि लिएर तपाईको 10 डेज सम्म तपाईले युज टु हुनुको लागि टाइम लाग्छ, बानी पर्न लागि चाहिँ टाइम लाग्छ, त्यति टाइम चाहिँ। अब यो बाहेक अरु कुनै तपाईको सवालहरु छ भने तपाईले च्याट बक्समा सोध्दाखेरि हुन्छ ल। मैले म्याक्सिमम स्टुडेन्टले सोध्ने सवालहरुलाई मैले सल्भ गरिदिसकेको छु। यो बाहेक अन्य सवालहरु छ, कसैको के सवाल हुन सक्छ हैन, त्यो छ। अर्को एउटा पनि मलाई भक्कै याद आयो, सरी हैन। अर्को एउटा के तपाईको स्टुडेन्टको सवाल हुन्छ भने जुनै पनि जब्सहरु हेर्दाखेरि एक्सपिरियन्स मागेको हुन्छ भन्ने कुरा आउँछ ल, एक्सपिरियन्स मागेको हुन्छ भन्ने कुरा आउँछ। अब यस्तो हुन्छ र एक्सपिरियन्सको चाहिँ कस्तो हुन्छ भने तपाईले अब ठुल्ठुलो हेर्नुभयो, तपाईको अफिसियल लेभलको जब हेर्नुभयो हैन, अब सिस्टम एडमिनिस्ट्रेटिभ लेभलको जब हेर्नु भन्दा एक्सपिरियन्स मागेको हुन्छ। तर पनि असिस्टेन्टहरुको जब सुरुमा तपाईले हेर्नुपर्ने हुन्छ र असिस्टेन्ट लेभलको, सपोर्ट लेभलको हैन अब तपाईको
0 लेभलको सुरुमा जब हेर्नुभयो सुरुमा स्टार्टिङ 6 मन्थ टु तपाईको 1 इयरसम्म त्यस्तो जब तपाईले गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरै कुरा सिकिन्छ नि, त्यो राम्रो पक्ष नि एउटा एज अ फ्रेसर भएर धेरै कुरा सिकिन्छ ल। तपाईलाई एक्सपिरियन्स बिना तपाईँ त्यो ठुलो जबमा तपाईलाई दिनु तपाईलाई नै समस्या पर्छ। त्यो भएर सुरुमा 6 मन्थ टु 1 इयरसम्म चाहिँ असिस्टेन्ट लेभलको, सपोर्टर लेभलको, 0 लेभलको जस्ट त्यही गर्ने हो वास्तव। इभन म आफैले पनि त्यसै गर्दै आएको, जुनसुकै एक्सपर्ट मान्छे पनि सुरुमा 0 लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यस्तो खालको जब हेर्नुपर्छ, त्यस्तो अनुभववाला जब नहेर्ने। अनुभववाला जबको तपाईँ के हुन्छ भने स्यालेरी पनि धेरै हुन्छ, त्यसको एक्सपिरियन्स पनि धेरै मागेको हुन्छ र एक्सपिरियन्स पनि धेरै मागेको हुन्छ, डिग्रीहरू पनि धेरै मागेको हुन्छ, सर्टिफिकेसनहरू पनि धेरै मागेको हुन्छ र तपाईँको धेरै टेक्नोलोजी जानेको पनि मागेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पहिला असिस्टेन्ट लेभल 0 लेभलबाट लाने हो, त्यसपछि तपाईँलाई कुन क्लास र कुन फिल्डमा जाने त्यसको अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको आइटी सिस्टम इन्जिनियरले हैन, आइटी सिस्टम जुन इन्जिनियरिङ भन्ने जुन हाम्रो नयाँ कोर्स छ, त्यो कोर्सले तपाईँलाई वास्तवमा एउटा एक तरिकाले एउटा कोर तपाईँको के दिन्छ, तपाईँलाई ब्याकबोन दिन्छ ल, तपाईँको आइटी ब्याकबोन दिन्छ। अनि अर्को कुरा भनेको म आर्ट्सको कमर्सको स्टुडेन्ट हो भन्छ, वास्तवमा आर्ट्स म कमर्सको स्टुडेन्ट हो, मलाई आइटीमा त्यस्तो दखल छैन भनेर कुरा गर्नु, त्यस्तो मान्छेलाई समस्या पर्दैन। किन हाम्रो सुरुमा फाउन्डेसनबाट सुरु हुन्छ र फाउन्डेसनमा नेटवर्किङ के हो, कम्प्युटर के हो, अपरेटिङ सिस्टम के हो, प्रोटोकल के हो, केबल्सहरू, वेयरहरू केमा कसरी कनेक्ट हुन्छ, तपाईँको भर्चुअलाइजेसन के हो, हरेक कुरा 0बाटै तपाईँको स्टार्टिङ हुन्छ, स्क्रैचबाट स्टार्टिङ हुन्छ। त्यो कारण गाह्रो हुँदैन। तपाईँ स्टार्टिङमा एडमिसन लिन अगाडि सुरुमा डेमो क्लास लिन सक्नुहुन्छ। डेमो क्लासमा तपाईँले सल्भ गरिसकेपछि डेमो क्लास लिएपछि 1-2 क्लास तपाईँको टेस्टिङ क्लास लिन सक्नुहुन्छ। त्यसपछि तपाईँ अगाडि फर्दर बढ्दाखेरि हुन्छ, हिम्मत आएन अगाडि बढ्दाखेरि हुन्छ ल। हुन्छ, तपाईँलाई गुड लक। कसैको केही डाउट छैन जस्तो छ होइन, छ भने मेसेज गरिदिनु ल, मेसेज पछि खुल्ला छ ल। म आइएम वेटिङ।